नेपाल कानून समाजद्वारा शुक्रबार राजधानीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा धारणा राख्दै नेपाली कंग्रेसका केन्द्रीय सदस्य रमेश लेखकले नयाँ संविधान विश्वमै उत्कृष्ट मध्ये एक भएको दावी गर्नुभयो। उहाँले संविधान लचिलो भएकाले सबै असहमतिहरू संविधान संशोधन गरेर समाधान गर्न सकिने जिकिर गर्नुभयो। समानुपातिक समावेशी सिद्धान्त हुनुपर्छ भन्ने एक, अर्को राज्यको प्रत्येक अङ्गमा प्रत्येक निकायमा त्यो लागू हुनुपर्छ भन्ने दुई। र मलाई लाग्छ अहिले त्यसको समाधान के हो त, समस्या यो समाधान के हो त भन्दा अहिलेको संशोधनका माथि फेरि संशोधन राखेर यो समस्यालाई समाधान गर्न सकिन्छ। किन त भन्दा कार्यक्रममा नेकपा एमालेका नेता महेन्द्र पाण्डेले वर्तमान सरकार सहमतिमै अगाडि बढ्न तयार रहेको बताउनुभयो। उहाँले सबै पक्षले अनावश्यक हट त्यागी निकासतर्फ अघि बढ्नु पर्नेमा जोड दिनुभयो। सबैलाई एक्सेप्टेबल हुने गरेर अगाडि बढाउने के गर्दा हुन्छ भन्ने कुरा नै यो इस्यु हो, र त्यो इस्युबाट जन्मेका कन्फ्लिक्टलाई हामीले कसरी रिजल्भ गर्ने, कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यस्तै एकीकृत माओवादीका नेता खिमलाल देवकोटाले पार्टीहरूबीच मतभेद हुँदाहुँदै पनि मुलुकलाई निकास दिन नयाँ संविधान जारी भएकाले अब उपरान्तका कामहरू पनि लचकताका साथ प्रस्तुत भएर गरिनुपर्ने बताउनुभयो। चौथो चाहिँ सीमाङ्कनको विषयवस्तु र पाँचौँ चाहिँ निर्वाचन क्षेत्रको पुनरावलोकनको विषयवस्तु, यी पाँचवटा विषयवस्तु छन्। यी पाँचवटा विषयवस्तुमा पहिलो नागरिकतामा नागरिकता दुई लाख छ। कार्यक्रममा धारणा राख्ने विभिन्न कानुन व्यवसायहरूले प्रमुख दलहरू र आन्दोलनरत समूहहरू सबै जिम्मेवार भएर निकास खोज्न अब ढिला गर्न नहुनेमा जोड दिएका थिए।